पोखरा सबैलाई एकचोटि मनमा पुगौँ पुगौँ लाग्ने ठाउँ, जहाँबाट विभिन्न हिमशृङ्खला, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी चम्किरहेको देख्न सकिन्छ। सात तालको सहर, तिनै सात ताल मध्येको पोखरा नगर र सहरबाट नजिकै र सुविधा सम्पन्न ठाउँ पोखरा लेकसाइडसँग टाँसिएको फेहताल र फेहतालको बिचमा एउटा ढिस्कामाथि नेपाली तले शैलीमा बाराई मन्दिर छ, जुन तालबाराई मन्दिरको रूपमा प्रख्यात छ। जसरी तालबाराई मन्दिर सुन्दर फेहतालको बिचमा अडिएको छ, यसको रहस्य पनि अत्यन्तै रोचक छ। आज यो भिडियोमा हामी यसको इतिहास र किंवदन्तीबारे चर्चा गर्नेछौँ। सब्सक्राइब एन्ड प्रेस द बेल आइकन। प्रचलित किंवदन्ती र लेखअनुसार परापूर्वकालमा अहिले फेहताल भएको ठाउँमा बस्ती थियो र एक दिन बेलुका एकजना वृद्ध जोगी बास माग्दै जाँदा गाउँमा अरूले बास नदिएपछि एक वृद्ध बुढीले बास बस्न त दिन सक्छु तर खाना केही छैन, ढुटोको रोटी खाएर खानुहुन्छ भनी भनिन् र जोगी खुसी हुँदै ढुटोको रोटी खान्छन् र सुत्छन्। भोलिपल्ट बिहान हिँड्ने बेला यो गाउँ जलमग्न हुन्छ, तिमी अग्लो ठाउँमा जानु भनी जोगी त्यहाँबाट बिदा हुन्छन्। जोगीको भनाइअनुसार ती वृद्ध त्यहाँबाट अग्लो थुम्कीमा पुग्छिन् र जोगी हिँडेको केही बेरमा नै स्वाको आवाज आई पानी बढेर ताल बन्न पुग्छ। तिनै वृद्ध थुम्कीमा गई बाँचिन् र उनको मरणपछि विक्रम सम्मत 1467 सालमा स्थानीयवासीले खरको झुप्रोमा मूर्ति स्थापना गर्छन् र पूजा गर्ने क्रममा एक दिन भीषण वर्षा भई मन्दिर रहेको थुम्को बगाएर हाल मन्दिर भएको स्थानमा अडिन्छ र कास्कीका राजा कुलमण्डल शाहलाई मूर्ति स्थापना गरी सेवा गर्ने भन्ने सपनामा आदेश हुन्छ र खरको झुप्रो बनाई मूर्ति स्थापना गर्छन्। विक्रम सम्मत 1868 सालमा नित्य पूजा सञ्चालन गर्न लाल मुहर जारी गरी बैदाममा पहाडी परिवारलाई 100 मुरीको खेत माटो गुठी व्यवस्थापन गरिएको थियो। विक्रम सम्मत 2017 सालमा राजा महेन्द्रले झुप्रोको रूपमा रहेको मन्दिरलाई आधुनिक शैलीको मन्दिरमा निर्माण गराए र मूर्तिलाई 1 फुट माथि राखे। सोही रात राजा महेन्द्रलाई मूर्ति पहिलाको ठाउँमा राख्नु भन्ने सपना हुन्छ र पुनः 1 फुट तल झारेर पुरानो तालको सतहमा राखिन्छ र विक्रम सम्मत 2038 सालमा पोखरा नगर विकास योजनाबाट फेवा बाँध भत्किएको समयमा मन्दिरको उत्तर पश्चिमतर्फ माटो भरेर बाँध बनाएर क्षेत्रफललाई विस्तार गर्ने काम हुन्छ। विक्रम सम्मत 2053 सालमा वर्तमान अध्यक्ष श्री हिक्मत बहादुर कुँवरको संयोजकत्वमा श्री ताल बाराई मन्दिर संरक्षण समिति गठन भयो। यसै क्षेत्रमा क्षेत्रको चौथर्वी भौतिक विकास निर्माण एवं विस्तार कार्य निरन्तरता दिन यस समिति धर्मावलम्बी सरकारी निकाय र विभिन्न सङ्घ संस्था र व्यापक पोखरेलीवासीहरूको साथ सहयोग हुँदै आएको छ।
छोड्यो नि।